traveling to Russia T State Namako Gor Part 2 लिएर फेरि पूर्ण यो भिडियोमा आएको छु है र म चाहिँ पार्ट 1 मा भएकै बौद्ध गुम्बा तेसिन पेमालिङ को कोरिडोरमा बसिरहेको छु है सो यहाँनिर चाहिँ भाइहरू आउँदैछ दुईजना मेरो सो अब चाहिँ यो पार्ट 2 मा चाहिँ मेरो मामाको घरदेखि उँदो रहेको गाउँहरू र रिसर्टको केही झलकहरू तपाईँलाई देखाउनेछु मा चाहिँ मैले तपाईँलाई एउटा ठाउँ देखाउनु बिर्सेछु त्यो चाहिँ रहेको छ हाम्रो रिसर्टमा रहेको चर्च है मैले मन्दिर पनि इन्ट्रोड्युस गराएँ गुम्बा पनि इन्ट्रोड्युस गराएँ तपाईँलाई चर्च चाहिँ मैले इन्ट्रोड्युस गराउन पाइनँ सो म अब चाहिँ तपाईँलाई चर्च पनि देखाउनेछु है यो चाहिँ रिसर्टमा रहेको चर्च हो है यो गुम्बा मन्दिर यो चर्च चाहिँ रिसर्ट स्टार्टिङ पोइन्टमा नै छ भनौँ है हिमालयन फ्री चर्च र यो चर्चलाई चाहिँ हाम्रै मामाकै नेबर भनौँ है उहाँलाई पनि म मामा भनेर नै भन्ने गर्छन् दया मामा उहाँले उहाँले नै सञ्चालन गर्नुहुन्छ है र यो चर्च पनि एकदमै शान्ति ठाउँमा छ सो भाइहरू आउँदैछ अब म पर्खिरहेको छु उनीहरू कति टाइम लाग्छ अब 10-15 मिनट लाग्छ होला आउनु है म पर्खिनेछु त्यसपछि चाहिँ म मेरो मामाको घरदेखि उँधो रहेको गाउँहरू पनि तपाईँहरूलाई देखाउनेछु सो भिडियोमा रहिरहनु होला हाम्रो दुईजना भाइहरू चाहिँ भर्खर आइपुगेको छ उनीहरू चाहिँ मिरिकबाट आएको है सो भाइहरूलाई नै मैले वेट गरिरहेको थिएँ अहिलेसम्म सो म पनि भर्खर आइपुगेको अन्त ठिकै छौ एकदम बढिया ओके यहाँबाट अब हामी भाइलाई भेट्यौँ है भाइहरूलाई सो अब हामी यहाँबाट जाँदैछौँ जो अब रिसर्ट डाँडागाउँदेखि उँधो रहेको ठाउँहरू चाहिँ तपाईँलाई देखाउनेछु अब हामी चाहिँ मामाको घर मेरो आसाङको घरबाट डाँडागाउँबाट ओह्रालो जाँदैछौँ है सो दुईजना भाइहरूसँग सो यहाँबाट अब डाँडागाउँदेखि बिच गाउँ तपाईँलाई देखाउँदै लानेछु र यो हाम्रो रिसर्टको एकदमै रेस्पेक्टेड सर भन्छ है उहाँको नाम चाहिँ आरपी सर भनेर चिन्छ उहाँको फुल नेम त के पो रामप्रसाद है रामप्रसाद सरको रेसिडेन्स हो है बोला तपाईँ के बोल्छौ निकै बोल्छ होइन फोनमा त निकै बोल्छ होइन मसँग बोला न त क्यामेरामा युट्युब च्यानल भन्नु प्लिज प्लिज हात तोड्छु बिन्ती गर्छु भन्नुलाई भन्दैन त्यति त भन्दैन डु लाइक सेयर एन्ड सब्सक्राइब त भन्दै म त के भन्नु सिकाउनु त्यो पनि दस दिन चाहिँ फेरि भन्दैन भाइ प्लिज हो यति चाहिँ गरिदेऊ न है डु लाइक भन न के डु लाइक Do like and subscribe please, share please, okay? So guys, अब हामी चाहिँ बिच आइपुग्यो होइन यो बिच गाउँ होइन अब बिच गाउँ आइपुग्यो युट्युबमा त के नजानेको जस्तो पो हुन्छ त बिच गाउँ त हो त अन्त अरू बेला त बिच गाउँमा आउन भन्दै गरेको हुन्छ त चाल फेरि बिच गाउँ आइपुग्यो भनेको छ त अन्त यो बिच गाउँ भनेर उनीहरूलाई त भन्नु पऱ्यो अन्त अन्त तपाईँले त के पो भन्छ भन्नु सो अहिले रिसर्टमा चाहिँ स्ट्रिट लाइट पनि लागेको रहेछ खुसी लाग्यो देखेर चाहिँ है सो हामी चाहिँ अहिले प्रपर बिच गाउँ आइपुग्यो यो ठाउँलाई चाहिँ बिच गाउँ भनिन्छ यो रोडै रोड छ साइड साइडमा घरहरू छ है अन्त रिसर्ट चाहिँ एकदमै बाक्लो गाउँ चलचित्र गाउँ हो चर्चित चर्चित गाउँ हो त्यसमा केही दोमत छैन होइन यो चाहिँ मेरो आँसुको घर हो आँसु भन्नाले सेमाको घर हो सो हामी ल नमस्कार आप्पा यो चाहिँ अहिले भर्खर रिसर्ट हाई स्कुल आइपुगेको छ है भाइको घर गएर चियापानी के खिलाउँछ आज भाइले हो त्यो खाएर चाहिँ जाउँला त्यहाँदेखि चाहिँ हामी कहाँ जाने आज पिप्ली घुम्ती तल डाँडा पिप्ली घुम्ती एकदमै फेमस प्लेस हो है डेटिङ प्लेस
अलिक तल पुगोस्।
रुखहरू तानेर अब हामी चाहिँ भर्खर यो आज हाम्रो लोकेसनमा है हामी आउने भनेर अघि दिन कुरा गरेको ठाउँमा आइपुगेको छ. एक्ज्याक्ट यो ठाउँको नाम चाहिँ पिप्ली घुम्ती होइन भाइ, अरू के भन्दै अरू नाम पिप्ली घुम्ती मात्रै अघि कुनै के भन्दै थियो कुनै बाघको बाघको डाँडा त माथि हो, बाघको डाँडा चाहिँ माथि हो है. यो जग्गाको नाम चाहिँ पिप्ली घुम्ती भन्छ. सो यहाँ टी गार्डन छ दामी ल कसम, यो टी गार्डन देखेर चाहिँ मलाई पुरा जेलस फिल भयो क्या. हाम्रो गाउँको टी गार्डनको अवस्था र यहाँको अवस्था त अब आकाश पातलको फरक नि. किनभने अब हाम्रो गाउँको टी गार्डन चाहिँ एकदमै खतम भइसकेको छ अहिले, किनभने त्यो कम्पनीले पनि छोडेको कारणले. सो अहिले टोटल्ली बन्द छ टी गार्डन है. सो अब यहाँनिर चाहिँ सुचारु रूपमा चलि नै रहेको छ अझै पनि सो टी गार्डन. यहाँनिर तल चाहिँ मकैबारी हो है ठाउँ, मकैबारी. त्यहाँ यतापट्टि चाहिँ सिरुबारी होइन भाइ, सिरुबारी तल लिजाइल, लिजाइलबाट सिधै बिजनबारी निक्लिने रुटहरू पनि छ यहाँबाट, भ्याली ओरेन्ज भ्याली. अनि तपाईँहरूलाई मेन चाहिँ यहाँबाट यो जुन चाहिँ देख्दैछ तलनिर पावर हाउस हो है. यो चाहिँ अब तपाईँहरूलाई कतिजनालाई थाहा छ होला, कतिजनालाई थाहा छैन होला, यो चाहिँ इन्डियाको फर्स्ट हाइड्रो इलेक्ट्रिक पावर स्टेसन जो चाहिँ 1896 इस्टाब्लिस भएको होइन, इन्डियाको फर्स्ट हाइड्रो इलेक्ट्रिक पावर स्टेसन. यो चाहिँ बत्तिकल भनेर चिनिन्छ. यहाँ चाहिँ हामीले लोकल यहाँ माथि चाहिँ आर्य टी गार्डनहरू सित्राबुङ पनि भन्छ है. सो आज अलिकति यो मौसम क्लियर नभएको कारणले त्यति राम्रो देखेको छैन, बट यहाँबाट चाहिँ रिसर्टबाट चाहिँ दार्जिलिङको भ्यू चाहिँ एकदमै जुल्मी नै देख्छ गाइस. यहाँबाट दार्जिलिङ सिंहमारी है, योबाट सिङताम परोपर के पो सोम, सोम टी स्टेट, सिङताम टी स्टेट, डाली, रक गार्डन है सबै देखिदिन्छ यहाँबाट चाहिँ. जग्गा चाहिँ यस्तो छ है, यहाँनिर चाहिँ एउटा दो बाटो छ, यहाँबाट ओह्रालो चाहिँ सिरुबारी लिजाइल ओरेन्ज भ्यालीहरू जान्छ, र यताबाटबाट चाहिँ मकैबारी जाने बाटो जुन चाहिँ यो तल मैले देखाएँ त, यो तलको गाउँ जाने बाटो हो. रोटी नगर स्पोइल नगर न कस्तो छ दामी छ हावा त, अब यहाँनिर फिल त अब दामी हुन्छ नि. लास्ट टाइम म पाल्चुरसँग आएको थिएँ यहाँनिर हो, मजा आयो पाल्चुरसँग आउँदा. हामीले त्यति बेला भिडियोहरू त बनाएन, हामीले त्यति बेला चाहिँ फोटोहरू चाहिँ खिचेको थियो. र पाल्चुरले यो भिडियो हेर्दैछ भने वी मिस यु है, के भन्नु छ गेलसनलाई, गेलसन पिप्ली घुम्तीमा बसिरहेको छ है. हाम्रो अघि मैले बाहिर बेतीमा तपाईँहरूलाई भाइलाई इन्ट्रोड्युस गर्न चाहिँ बिर्सेँ है. भाइको नाम चाहिँ गेलसन तामाङ, उहाँ नै हुनुहुन्छ. सो भाइको केही गीतहरू सुनाउन गइरहेको छ, गीतको बोल चाहिँ अब फेभर्स जे चाहिँ आउँछ त्यति नै अब भाइले पर्फर्मेन्स दिइरहेको छ. सो इन्जोय द भिडियो. अच्छा झुलता हूँ दुआओं में आमिर कुरू, सुबह पे सुबह कुरकुमा, दिल के सुंगु को मैं मेरे अच्छे काम रखना, चिट्ठी तारों में भी मेरा तो सलाम रखना. अंधेरा तेरा मैंने ले लिया मेरा उछला सितारा, तेरे नाम किया चुन्ना मेरे आ मेरे आ चुन्ना मेरे आ मेरे आ चुन्ना मेरे आ मेरे आ मेरे आ वो प्रिया चुन्ना मेरे आ मेरे आ चुन्ना मेरे आ मेरे आ चुन्ना मेरे आ मेरे आ मेरे आ मैं फिल्म तेरी रहे जो गम तो नहीं है, गम तो नहीं है किस हमारी नजदीकियों से, गम तो नहीं है, गम तो नहीं है जितनी दफा. Let's go.
마치 빈적 조소 아이 from Rangul 아이 도트레 카타 타베르 도트레 군제부 번장 번장 아이 Rangul 무니 라 마치 몰라 뵙는 와이 그때요 Let's enjoy the video. So guys, I'm busy. As I go, I'm gonna park in the sun today. People come to me like that, right? So I'm as a today, there is another possibility for you go. So we're jamming, we enjoy going over like I go, right? I'm a good night to. I'm either get by good night to professional singer or musician, I know. So, this is the way, the way. Monbarai dinos, eh? Enjoy gardinos, but the name like coffee chai. So, by Libani, usle, the two will let you real, got it as my brogune, additional sign, eh? So, teo, eh? So, teo, be real, eh? So, I'm a little, So, other like your video was like, so, yeah, the monbos, and you like, share, and your channel, subscribe. गर्न चाहिँ नबोल्नलाई भन्न चाहन्छु सब हामी जाँदैछौँ यहाँबाट र यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु र भाइ के भन्नु छ खै के पनि छैन लाइक सेयर सब्सक्राइब भन्दै हुनु अन्त सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला होइन जसरी पनि मन पऱ्यो भने कमेन्ट पनि गर्नु होला ओके ओके थ्याङ्क यू फर वाचिङ दिस भिडियो टाटा बाई